साथीहरु हामीले त व्हाट्सएप अकाउन्ट पक्कै पनि युज गर्छौं धेरै नै मजेदार रहेको छ र त्यसैले आज चाहिँ यो भिडियोमा म तपाईहरुलाई व्हाट्सएप अकाउन्टको यस्तो एउटा ट्रिक देखाउन गएको छु जुन ट्रिकको माध्यमबाट तपाईले आफूलाई चाहिँ व्हाट्सएप अकाउन्टमा अनलाइन रहे पनि तपाईले अफलाइन देखाउन सक्नुहुन्छ अब यसको लागि चाहिँ तपाईले आफ्नो मोबाइलमा एउटा सेटिङ गर्नुपर्ने हुन्छ यो सेटिङ कसरी गर्ने त यो जान्नको लागि पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नु होला नमस्ते म हुँ अनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ अनिक कम्प्युटर युट्युब च्यानल आउनु साथीहरु आजको विषयवस्तु सुरु गरौ यसको लागि साथीहरु तपाईले आफ्नो व्हाट्सएप अकाउन्टमा चाहिँ जानु होला व्हाट्सएप अकाउन्टमा गइसकेपछि तपाईले राइट साइडमा माथितिर तीनवटा थोपला देख्न सक्नुहुन्छ तीनवटा थोपलामा टच गर्नु होला र त्यसपछि तपाईले यहाँ तलतिर सेटिङ्स देख्न सक्नुहुन्छ सेटिङ्समा टच गर्नु होला र त्यसपछि यहाँ तपाई सेटिङ्स भने पेजमा आउन सक्नुहुन्छ आफ्नो व्हाट्सएप अकाउन्टको अब यहाँ तपाईले अकाउन्ट भने एउटा अप्सन देख्न सक्नुहुन्छ यो अकाउन्ट भने सेटिङमा चाहिँ तपाईले टच गर्नु होला र तपाई यहाँ अकाउन्ट भने पेजमा आउन सक्नुहुन्छ त्यसपछि हुन त साथीहरु तपाईले चाहिँ व्हाट्सएप अकाउन्टमा चाहिँ आफू अनलाइन हुँदा हुँदै पनि आफूलाई अफलाइन कसरी देखाउने त्यो पर्टिकुलर त अप्सन छैन पके पनि तर तपाईले एउटा ट्रिक चाहिँ अपनाउन सक्नुहुन्छ जस्तै कि यसको लागि चाहिँ तपाईले प्राइभेसीमा जानु होला यहाँ प्राइभेसीमा टच गर्नु होला र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ विभिन्न प्रकारको तपाईले सेटिङहरु देख्न सक्नुहुन्छ प्राइभेसीहरु देख्न सक्नुहुन्छ यहाँ चाहिँ पहिलो अप्सन रहेको छ लास्ट सिन भनेर यसमा चाहिँ टच गर्नु होला यहाँ तपाईले तीनवटा अप्सन देख्न सक्नुहुन्छ लास्ट सिनमा चाहिँ एभ्रीवन माइ कन्ट्याक्ट्स र त्यस्तै न नोबडी त्यस्तै न साथीहरु तपाईले आफ्नो व्हाट्सएप अकाउन्टमा स्ट्याटस कुन बेला पोस्ट गर्नुभयो त्यस्तै न तपाईले व्हाट्सएप अकाउन्टमा गएर कुन बेला तपाईले अरु पोस्टहरुलाई भ्यू गर्नुभयो त्यसको बारेमा चाहिँ जानकारी यहाँ एभ्रीवन छान्नु हुन्छ भने सबै जनाले हेर्न सक्नुहुन्छ र यसरी तपाई अनलाइन हुनुहुन्छ भने अरु जना साथीहरुले तपाईलेको बारेमा जानकारी पाउन सक्नुहुन्छ यदि तपाईले यहाँ माइ कन्ट्याक्ट्स मात्र छान्नु हुन्छ भने जुन कन्ट्याक्ट्सहरु तपाईको व्हाट्सएप अकाउन्टमा लिस्टेड रहेको छ एड रहेको छ उहाँहरुले चाहिँ तपाईको बारेमा जान्न पाउनु सक्नुहुन्छ त्यसै यदि तपाईले नोबडी छान्नुहुन्छ भने पक्कै पनि नोबडी छान्नु होला र यहाँ देख्न सक्नुहुन्छ नोबडी रहेको छ यहाँ चाहिँ नोबडी रहेको छ देख्न सक्नुहुन्छ यहाँ तपाईले नोबडी छान्नु होला र यसरी नोबडी छान्नुहुन्छ भने पक्कै पनि तपाईले आफ्नो व्हाट्सएप अकाउन्टमा स्ट्याटस पोस्ट गर्नुभयो कुन बेला यसको बारेमा चाहिँ कसैले पनि जानकारी पाउँदैन र यस्तै गरिन तपाईले आफ्नो व्हाट्सएप अकाउन्टमा कुन बेला स्ट्याटस पढ्नुभयो यसको बारेमा कसैले पनि जानकारी पाउँदैन यहाँ लास्ट सिनमा तपाईले चाहिँ नोबडी यहाँ सिलेक्ट गर्नु होला र यसरी नोबडी सिलेक्ट गरिसकेपछि तपाईले आफ्नो अकाउन्टमा अनलाइन हुँदाहुँदै पनि तपाईले अरूलाई चाहिँ अफलाइन देखाउन सक्नुहुन्छ यो ट्रिकबाट साथीहरु हस साथीहरु यो भिडियोमा यति मात्रै यो भिडियो यहाँहरुलाई कस्तो लाग्यो पक्कै पनि आफ्नो विचार र कुनै पनि प्रश्न छ भने भिडियोको कमेन्टमा लेख्नु होला त्यस्तै न यो भिडियोलाई लाइक गर्दिनु होला र सोशल मिडियाहरुमा पक्कै पनि शेयर गर्दिनु होला अन्तमा जाजा साथीहरु फेरि पनि तपाईहरुलाई एउटा सानो अनुरोध गर्न चाहन्छु अनिक कम्प्युटर युट्युब च्यानललाई पक्कै पनि सब्स्क्राइब गर्दिनु होला र बेल बटनमा टच गर्न नबिर्सिनु होला नयाँ नयाँ भिडियोहरुको अपडेट सबभन्दा पहिले प्राप्त गर्नको लागि तपाईहरुको समय शुभ रहोस् भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु टेक केयर गुड बाई जय नेपाल